हेलो गाइज वेलकम मेन नमस्ते यहाँ यहाँलाई च्यानलमा स्वागत छ अरू बेला यस्तो कुरा लम्ब्याएर केही गर्नेवाला छैन आज म डाइरेक्ट कहानी स्टार्ट गर्नेवाला छु आउनुहोस् कहानीको मजा लिऊ मुभीको सुरुवातमा हामीलाई सिन्सियानलाई देखाउँछ जो आफ्नो पुटिङलाई हेरेर रमाइरहेको हुन्छ र त्यतिकैमा उसको बहिनी त्यहाँ आइपुग्छ र उसलाई आफ्नो पुटिङ माग्न थाल्छ तर सिन्च्यानले भने बहिनीलाई पुटिङ दिन मान्दैन तर मम्मीले भनिसकेपछि जे भए पनि त्यो तिम्रो बहिनी हो अलिकति देऊ भनेर भनिसकेपछि उसले अलिकति दिन्छ सिन्च्यानले अलिकति दिँदाखेरि उसको बहिनीले पुरै खाइदिन्छ र अब सिन्च्यानलाई एकदमै रिस उठ्छ र अब सिन्च्यानले ऊ माथि बदला लिनको लागि उसको बहिनीलाई राखिरहेको चकलेट निकालेर खुसु खुसु खान थाल्छ र दुईजना बिच झगडा हुन थाल्छ र त्यतिकैमा झगडा गर्दा गर्दै सिन्च्यानको मम्मीले उसको बहिनीको सपोर्ट दिन्छ र सिन्च्यान रिसाएर त्यहाँबाट जान्छ बाहिर उसले दुईजना मान्छेहरूलाई भेट्छ जसले सनफ्लावर वाला कपडा लगाइरहेका थिए र उनीहरूले सोच्छन् कि के <skumari>, रा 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 राजकुमारी हिमावारीको घर हो र अब बस्ने रिसाउँदै गर्छ र उनीहरू छिर्छन् र हिमावारीलाई खोज्न थाल्छन् हिमावारीलाई देखिसकेपछि उनीहरू वर्षौदेखि सँगै बसिरहेको व्यवहार देखाउँछन् र उनीहरूले हिमावारीलाई राजकुमारी भनेर भन्छन् सिन्च्यानको ड्याड र सिन्च्यानको मम्मीलाई भने यिनीहरू को भनेर केही थाहा थिएन तब उनीहरूले सोच्छन् कि हिमावारीको नाम कसले राखेको त्यतिखेर भने सिन्च्यानले सानमा आफ्नो नाम भन्न थाल्छ र उनीहरूले हिमावारीको केयर टेकर सम्झेर सिन्चियानलाई एउटा एग्रिमेन्ट साइन गराउँछ साइन गरिसकेपछि थाहा हुन्छ कि कि हिमावारीलाई अर्को प्लानेटमा लिएर जाने हो भनेर सिन्सियानको फ्यामिलीले केही कुरा बुझ्न नपाइकन उनीहरूले स्पेसमा उनीहरूलाई अर्को प्लानेटमा लिएर जान्छन् सिन्सियानको साथीहरूले पनि त्यो स्पेसलाई देख्छन् र उनीहरू एकदमै डराउन थाल्छन् उनीहरू तुरुन्तै पुलिसलाई कम्प्लेन गर्न जान्छन् तर बच्चाको कुरा त कसले सुन्थ्यो र त्यसैले सिन्सियानको साथीहरूले केही पनि गर्न सक्दैनन् र यता स्पेस एलियनले भन्छ कि हाम्रो टमा हिमावारीको एकदमै जरुरत छ बिना हाम्रो प्लानेट एकदमै बर्बाद हुने चान्स बढी छ र यस्तो किन यो हामीले अगाडि बुझ्नेछौँ र केही समयपछि उनीहरू त्यो प्लानेटमा पुग्छन् र त्यहाँ सबै अचम्म टाइपको बिल्डिङहरू देख्छन् सिन्च्यानको ड्याडीलाई लाग्छ कि यो सबै आँखाको भ्रम मात्रै हो यो जस्ट एउटा केही क्रिएचर मात्रै हो जसले हामीलाई छल्न खोजिरहेको छ कसैले हामी माथि मजा गर्न खोजिरहेको होला र उनीहरूले अझै अगाडि गइसकेपछि विभिन्न टाइपको मान्छेहरू देख्छन् र सिन्च्यान भने त्यो सबै अनौठो व्यक्तिहरू देखेर अलिकति एक्साइटेड हुन्छ त्यहाँ एकदमै राम्री राम्री केटीहरू देखेर सिन्च्यानको मन पग्लिन थाल्छ र अब सिन्चियानको फ्यामिलीलाई राजा भएको ठाउँमा लगिन्छ जसले आफ्नो प्लानेटको बारेमा भन्न थाल्छ र आफ्नो प्लानेटको नाम हिमागिरी भनेर भन्छ पुरै दुनियाँभरि सङ्कट आउन लागिरहेको छ र पुरै संसारका मान्छेहरू रिस र एकदमै इरिटेट टाइपका हुन्छन् उनीहरूले पृथ्वीको केही फुटेजहरू देखाउँछन् जो सिन्च्यानको साथी मिस यिनीहरू सबैजना झगडा गरिरहेका थिए सिन्च्यानको मम्मी पनि त्यो भिडियो देखेर एकदमै रिसाउन थालिरहेको थिए र फेरि राजाले भन्छ यो पुरै दुनियाँ एउटा ब्यालेन्समा काम गरिरहेको छ हिमागिरीले सूर्यमुखी मतलब सनफ्लावर प्रडक्ट गर्थ्यो जसले गर्दा पुरै दुनियाँ खुसीमा हुन्थ्यो बिस्तारै समयको परिवर्तन भयो र पृथ्वीमा बबल्स पुऱ्याउनलाई जानलाई असम्भव भयो र यसको समाधान गर्नको लागि हिमावारीको मान्छेहरू पृथ्वीमा आएर बबल्स क्रिएट गर्न थाले तर अब हिमागिरीमा पनि यो वर्स कम हुन थालिसक्यो त्यसैले उनीहरूलाई यहाँ सिन्च्यानको फ्यामिलीको जरुरत छ हिमावारीको जन्म एउटा यस्तो समय रेखामा परेको थियो जो एकदमै राम्रो थियो त्यस कारणले गर्दाखेरि उसको नाम पनि हिमावारी नै हुन गयो हिमागिरी प्लानेटमा एकचोटि यस्तो भविष्यवाणी भएको थियो कि जसमा भनिएको थियो कि हिमागिरी प्लानेटलाई पृथ्वीको हिमावारीले पुरै दुनियाँलाई बचाउन सक्नेछ तब राजाले भन्छ कि तपाईँहरू यहीँ हिमावारीसँगै बस्नुहोस् र प्लानेटलाई बचाउनुहोस् सिन्चियानको ड्याडीलाई भने केही कुराहरू ठिक लाग्दैन र उनीहरू घर जानको लागि भन्छन् तर सिन्चियानको मम्मी भने आफ्नो छोरीलाई राजकुमारी जस्तो ट्रिट गरेको देखेर एकदमै खुसी हुन्थे सिन्चियानको ड्याडीले पनि हिमावारीलाई राजकुमारी जस्तै देखेको कारणले गर्दाखेरि एकदम खुसी हुन्छ र ऊ पनि यही प्लानेटमा बस्नलाई राजी हुन्छ र पुरै सहरभरि हिमावारीको चर्चा हुन्छ हिमावारी ह्यान्डसम केटाहरूको साथसाथै सुनहरू पनि देखेर एकदमै हुन्छ यता सिन्च्यानलाई पनि राजकुमार जसरी ट्रिट गरिरहेका चा हुन्छन् उनीहरू दुवैजनालाई एकदमै राम्रो लागिरहेको थियो र अब सिन्च्यान र सिन्चियानको ड्याड मम यता आएर टिभीमा हिमावारीलाई हेरिरहेका हुन्छन् उनीहरूलाई हिमावारीलाई भेट्न मन लाग्छ तर उनीहरूको केयर उनीहरूलाई के भन्छ भने तपाईँहरूले हिमावारीलाई भेट्नु छ भने भने एउटा टिकट खरिद गर्नुपर्ने हुन्छ यो सुनेर सिन्च्यानको ड्याड मम्मी एकदमै र भन्छन् कि आफ्नो छोरीलाई भेट्नलाई पनि मैले अब टिकट खरिद गर्नुपर्ने र उनीहरू तुरुन्तै घर जानको लागि भन्छन् तर राजाले भन्छ कि एग्रिमेन्ट सिन्च्यानले साइन गरेको हो र अब उसले तोड्छ त सिन्च्यानले मात्रै तर सिन्च्यानलाई त्यहाँ एकदमै रमाइलो राई थियो र रा उसले कन्ट्राक्ट तोड्नलाई मान्दैन र सिन्च्यानको ड्याड मम्मीले सिन्च्यानलाई कराउँछन् तर सिन्च्यानले भन्छ कि हिमावारी पनि त खुसी छ भनेर भन्छ र टिभीमा सिन्च मम्मीले हिमावारीलाई देखेर कि बच्चा त खुसी नै छ र केही समयपछि सिन्च्यानको ड्याड टिकट लिएर हिमावारीलाई भेट्न जान्छन् सिन्च्यानको लागि एउटा केयरटेकर एलियन त्यहाँ राखिदिन्छन् जब सिन्च्यानको ड्याड मम हिमावारीलाई भेट्न जान्छन् त्यहाँ एकदमै भिड हुन्छ जो त्यहाँ सबैजना हिमावारीको दर्शनको लागि आएका थिए तर हिमावारीलाई एउटा स्पेसमा राखेर रा, पुरै सहर घुमाइन्छ र उनीहरूको ड्याड ममले एकैछिन मात्रै हिमावारीलाई देख्न पाउँछन् र अब सिन्च्यानको ड्याड ममलाई एकदमै रिस उठ्छ र त्यही प्लेन माथि हाम फाल्छन् तर यसले उनीहरूलाई भेट्न दिँदैनन् र एउटा रबरले हानेर उनीहरूलाई बन्दी बनाएर तल फालिदिन्छन् र यता सिन्चियान केयरटेकरसँग बाहिर घुमिरहेको हुन्छ र उसले चकलेट देखेर त्यहाँ चकलेट खान थाल्छ सिन्चियानको ड्याड ममले त्यहाँ दुईजना फार्मरलाई भेट्छन् जो एकदमै मिलनसार कुरा गर्न थाल्छन् सिन्च्यानको ड्याडीले सोध्छन् कि यहाँ सबै नराम्रा छैनन् कोही त राम्रा को पनि छन् र उनीहरूसँगै त्यहाँबाट जान थाल्छन् र यता सिन्च्यानले चक्लेट खाइसकेपछि पुटिन खान थाल्छ र पुटिन खाँदा खाँदै उसलाई आफ्नो बहिनीको याद आउँछ र सिन्च्यान आफ्नो बहिनीलाई पुटिन खुवाउनको लागि महलतिर अगाडि बढ्छ तर उसको केटेकरले उसलाई रोक्छ त्यही पनि ऊ जिद्दी गरेर जान्छ सिन्च्यानको ड्याड मम्मीले सिन्च्यानलाई प्यालेसतिर गइरहेको देखेर सोध्छन् कि सिनच्यानलाई बन्दी बनाउन लागेको हो भनेर तर सिनच्यानलाई समात्नको लागि सबैजना दौडिन थाल्छन् फाइनली जसो तसो गरेर महलभित्र छिर्छ सिन्च्यानलाई समात्नको लागि त्यहाँ उनीहरूका गुन्डा आइपुग्छन् तर सिन्च्यानको एउटा गल्तीले गर्दा ऊ सिधै उडेर भुइँमा लड्छ र पुटिन हिमावारीको मुख भरि नै हुन्छ जस हिमावारी रुन थाल्छ र त्यतिकैमा त्यहाँ सिन्च्यानको ड्याड मम पनि आइपुग्छन् र आफू घर जानको लागि डिमान्ड गर्छन् र फेरि त्यहाँ बबल बनाउने व्यक्ति आइपुग्छ र उनीहरूलाई बबलमा कैद गरिदिन्छ र भन्छ कि अब तिमीहरूले तीन वर्षपछि मात्रै हिमावारीलाई भेट्न पाउनेछ ौ र उनीहरू झगडा गर्न थाल्छन् यो देखेर फेरि पनि रबर बलमा कैद गरेर उनीहरूलाई पृथ्वीमा लगेर छोडिदिन्छन् र अर्को दिन सिन्चियान स्कुल जान्छ र सिन्च्यानलाई देखेर उनीहरूको साथीहरू एकदमै खुसी हुन्छन् र सिन्च्यान अहिले अब बद्लिसकेको थियो र सिन्च्यान सिधै प्रिन्सिपलकोमा गएर केही दिनको लागि छुट्टी माग्छ किनकि की उसलाई आफ्नो बहिनीलाई बचाउन फेरि त्यही प्लानेटमा जानु थियो तर प्रिन्सिपलले सिन्च्यानको कुरा मान्दैन उसको फ्यामिलीलाई भेटाउनको लागि भन्छ र सिन्च्यान यो कुरा सुनेर निकै उदास हुन्छ सिन्च्यान घर पुगेर आफ्नो ड्याड ममलाई हेर्छ जो एकदमै डिप्रेसनमा गइसकेका थिए हाँस्ने खेल्ने सिन्च्यान आज भने एकदमै दुखी हुन्छ र उनीहरूको साथी पनि यी सिन्च्यानको कुरा सोचेर एकदमै दुखी हुन्छन् सिन्च्यानकै बारेमा डिस्कस गरिरहेका हुन्छन् र त्यतिकैमा उनीहरूले सनफ्लावरवाला कपडा लगाएको व्यक्तिलाई देख्छन् र उनीहरूले त्यो व्यक्तिको फलो गर्छन् र उनीहरूको घर पत्ता लगाउँछन् र उनीहरूको साथीहरू सिन्स्यानको घर गएर सिन्स्यानको ड्याड मम सबैलाई यो कुरा गर्छन् र सिन्स्यानको ड्याड मम एकदमै रिसाउँदै त्यहाँ आएर त्यो व्यक्तिलाई काटी समाउँदै कुरा गर्न थाल्छन् र भन्छ कि जसरी भए पनि हाम्रो छोरी हामीलाई फिर्ता देऊ तर त्यो व्यक्तिले भन्छ कि म त सिर्फ त्यहाँको एउटा कर्मचारी मात्रै हो उसँग कुनै पनि स्पेसिसिप छैन स्पेसिसिप आए पनि तिस वर्षमा एकचोटि मात्रै आउँछ र अब तिस मात्रै त्यहाँ जानु यो कुरा सुनेर सबैजना दुखी हुन्छन् तर सिन्च्यानले त्यहाँ एउटा बोतल देख्छ र त्यो देखेर सिन्च्यानले यो नौस नौस नौस। के हो भनेर सोच्छ त्यो व्यक्तिले यहाँबाट हिमागिरीबाट पार्सलहरू आउने गर्छ यहाँबाट हिमागिरी जाने नसोच्नुहोस् किनकि यो असम्भव कुरा हो यो एकदमै दिमाग डह्रो भएको मान्छे चाहिन्छ त्यो व्यक्तिले त्यही कुरा भनिरहेको हुन्छ तर सिन्च्यान आफ्नो बहिनीलाई बचाउनको लागि त्यहाँबाट आम्म फालेर जान्छ सिन्च्यानलाई हाम फालेको देखेर सिन्च्यानको ड्याड मम पनि त्यही आम फाल्छन् र सिन्च्यान त्यहाँ पुग्ने बित्तिकै त्यहाँ पोर्टलमा एउटाले इन्द्रजालले आफ्नो माया रच्न थाल्छ तर सिन्स्यान आफ्नो माइन्डलाई कन्सन्ट्रेट गरेर त्यो मायाजाललाई पार गर्छ सिन्स्यानको ड्याड ममले पनि मायाजालहरू सबै पार गर्छन् र प्यालेस अगाडि पुग्छन् हिमावरी पनि त्यो ह्यान्डसम केटाहरू देखेर वाक्क भइसकेका थिए र उसलाई आफ्नो मम ड्याडको याद आइरहेको थियो र ऊ रोइरहेका थिए सिन्स्यान पुरै स्पिडमा त्यहाँबाट प्यालेसतिर जान थाल्छ र त्यहाँ जाने बित्तिकै एउटा सुमो रेस्लरले त्यहाँ उनीहरूलाई रोक्छ त्यहाँ एउटा रिङ तयार गरिन्छ जसमा सुमो रेस्लरसँग सिन्स्यानले फाइट गर्नुपर्ने हुन्छ सिन्स्यानले आफ्नो स्पेसल मुभ युज गरेर उसको मेन पार्टमै हान्दिन्छ र त्यहाँबाट निस्किन्छ अलिकति पर गइसकेपछि फेरि पनि एउटा जादु उसको अगाडि आइपुग्छ जसले सिन्स्यानलाई एउटा सिसा जस्तो रुममा फसाइदिन्छ सिन्स्यानलाई जसरी भए पनि आफ्नो बहिनीलाई बचाउनु थियो र उसले सजिलैसँगले सबै लेभलहरू पार गरेर त्यहाँबाट निस्किन्छ फेरि अलिकति टाढा पुगिसकेपछि सिन्चियानमाथि फेरि अर्को बाधा आइपुग्छ र त्यहाँ सिन्चियानलाई एउटा केटीले रिपोर्ट गर्दै पहिला आफैले साइन गर्यो अहिले चाहिँ आफ्नो साइनलाई डिस्क्रेस गर्दैछौ भनेर उसको बेजत गर्न थाल्छे तर सिन्च्यानले सबै कुरालाई सरी भन्छ र त्यो बाधालाई पार गरेर त्यहाँबाट निस्किन्छ फेरि पनि अलिकति पर गइसकेपछि उसलाई अर्को बाधा आइपुग्छ र त्यहाँ एउटा एकदमै राम्री केटीले उसलाई बोलाउँछ र सिन्च्यान त्यहाँबाट टाढा जान सक्दैन र त्यो लेभल पनि पार गर्न सक्दैन सिन्च्यानलाई त्यो केटीले मायाजालले तान्छ र त्यत्तिकैमा सिन्स्यानको ड्याड मम आएर सिन्च्यानलाई बचाउँछ र यो बाधा पनि पार हुन्छ र अगाडि जाने बित्तिकै उनीहरू एउटा भुलभुलैयामा पर्छन् जसले गर्दाखेरि सिन्स्यान एकतिर उसको ड्याड मम एकतिर र सिन्च्यानले आफ्नो केयरटेकरलाई भेट्छ र ऊ त्यहाँबाट जान लाग्छ तर सिन्च्यानले भन्छ कि के तिमी मलाई रोक्दैनौ तर त्यतिखेरै केयरटेकरले भन्छ कि म तिम्रो केयरटेकर हो जे जस्तो भए पनि जहिले पनि सदाको लागि म तिम्रै केयरटेकर गरेर तिमीलाई नै केयर गरेर बस्नेछु म जहिले पनि तिमीलाई नै साथ दिनेछु भनेर भन्छ र अब सिन्च्यान र सिन्च्यानको ड्याडी मम्मीहरू भेटिन्छ र उनीहरू यस्तो ठाउँमा पुग्छन् कि जहाँ सोलर सिस्टम सब त्यो सोलर क्लोरोटाइट त्यहीँबाट कन्ट्रोल हुन्थ्यो र यो सबै असली थियो र त्यहाँ केही गडबड भयो भने असली दुनियाँमा पनि असर पर्ने गर्थ्यो त्यो फ्लोरोटाइटको सबैभन्दा माथि हिमावारीलाई राखिएको थियो त्यहाँ राजा पनि थियो र सिन्च्यान र सिन्च्यानको ड्याड मम्मीहरू उर्सुनियाहरूलाई रोक्नको लागि माथि चढ्छन् र सिरो पनि उनीहरूसँगै थियो जस उनीहरूले हेल्प मागिरहेका थिए उनीहरू माथि चढ्दाखेरि राजाले उनीहरूलाई धेरै नै अड्काउनलाई कोसिस गरिरहेका थिए यसैबिच राजाले एउटा ठुलो पत्थर सिन्च्यानको ड्याड मम्मीतिर फालिदिन्छ तर उनीहरूले रोकिदिन्छन् सिन्च्यानको ड्याड मम्मी त्यही पत्थरलाई रोकेर रो बस्छन् किनकि उनीहरू त्यहाँबाट हल्लिन पनि सकेका थिएनन् र अब सिन्च्यान आफ्नो बहिनीलाई बचाउनको लागि अगाडि बढ्छ र अब सिन्च्यान त्यहाँ पुगिसकेपछि राजाले केही पनि गर्दैन किनकि उसले पहिलाको सबै बाधाहरू पारे गरेको थियो र अब उसले केही गर्छ कि भन्ने उसलाई पनि आस लागेको थियो राजाले अब उनीहरूलाई एउटा केजमा बन्द गरिदिन्छ र दिमाग चेक गर्नको लागि उनीहरूलाई ट्रायल लिन थाल्छ त्यहाँ एउटा तराजु टाइपको थियो एक साइडमा सिन्च्यान एक साइडमा हिमावारी सिन्चियान हिमावारीतिर बढे राइटतिर लड्छ हिमावारी सिन्च्यानतिर बढे लेफ्टतिर लड्छ धेरै समय भइसकेपछि सिन्च्यानलाई आइडिया आउँछ र उनीहरू दुईजना बिस्तारै बिस्तारै गरेर बिचमा आइपुग्छन् र तल झर्छन् जब सिन्च्यान र सिन्च्यानको बहिनी हिमावारी तल झर्छ त्यतिखेर सोलर प्रोटेक्ट सबै एकै लाइनमा आउँछ त्यसकारण कारण अब दुनियाँभरि नै खुसी आउनेवाला थियो र राजाले आफ्नो जादु उसमा हेर्छ र देख्छ कि पहिलोचोटि कसैले बबल क्रिएट गरिरहेको थियो जसले त्यो बबल बनाएको थियो त्यो मान्छेको फेस ठ्याक्कै सिन्च्यानको जस्तै हुन्छ र राजाले तुरुन्तै अनाउन्स गर्छ र प्रेस कन्फरेन्सको लागि बोलाउँछ धेरै वर्ष पहिला भविष्यवाणी भएको थियो रेखाहरू एकै लाइन भयो भने कि बर्बाद हुन्छ कि त खुसियाली छाउँछ सिन्च्यान र हिमावारीको कारणले गर्दाखेरि सबै पजलहरू सल्भ भयो र प्लानेटहरू एकै रेखामा आए त्यस कारणले गर्दाखेरि अब संसारभरि नै खुसी छाउनेछ र अब सिन्च्यान र उसको फ्यामिली सबैलाई सम्मानपूर्वक पृथ्वीमा लिएर छोडिदिन्छ र सिन्च्यानको फ्यामिलीलाई उनीहरूको मद्दत गरेको कारणले गर्दाखेरि टन्न नै गिफ्टहरू पनि दिइन्छ र यसरी नै यो मुभीको ह्याप्पी इन्डिङ हुन्छ र गाइस तपाईँहरूलाई आजको हाम्रो मुभी एक्सप्लेन कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र नयाँ आउनुहुन्छ भने सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् बेलायकनलाई दबाउनुहोस् र साथसाथै माया सदाबार दिइराख्नुहोस् आजलाई यति नै हस्त नमस्ते धन्यवाद